हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्सको च्याप्टर 3 क्लासिफिकेसन एन्ड ट्याबुलेसन अफ डेटाको बारे हेरिरहेको थियौँ र यसमा आज हामीले बेसिक टर्म्स युज्ड इन क्लास फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको बारे हेर्छौँ। त्यसपछि हामीले टाइप्स अफ क्लास फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको बारे पनि थोरै स्टडी गर्छौँ र समय मिलेसम्म हामीले स्टिम एन्ड लिफ डिस्प्लेको बारे पनि थोरै सानो चर्चा गर्छौँ, धेरै गाह्रो कुराहरू छैन। सो सुरुमा हाम्रो क्लास फ्रिक्वेन्सी डिस्ट्रिब्युसन तपाईले के बुझ्नु पर्यो भने क्लास फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेपछि हामीले कन्टिन्युअस डाटाको बारे कुरा गर्न खोजिरहेका छौँ अथवा कन्टिन्युअस एउटा जुन हाम्रो भेरिएट भ्यालुज हुन्छ, भेरिएबलहरू हुन्छ, कन्टिन्युअस भेरिएबलहरू हैन, जुन एउटा सर्टेन इन्टरभल अनुसार हामी कुरा गर्छौँ त्यसमा केही इन्टरभल हुन्छ हैन। सो सुरुमा यहाँनिर के बेसिक टर्म्सहरू हुन्छ त्यो कुराहरू बुझौँ। सुरुमा छ भेरिएट अर भेरिएबल भन्ने कुरा, भेरिएट अर भेरिएबल। अब यो भेरिएट अर भेरिएबल भनेको चाहिँ कस्तो भन्दा यसको भ्यालु चाहिँ अब्जर्भेसन दर अब्जर्भेसन के हुन्छ, चेन्ज हुँदै जान्छ। जस्तै तपाईले मार्क्सको कुरा गर्नुभयो भने एउटा सर्टेन क्लासमा साइन्स सब्जेक्टमा कति मार्क्स ल्याए भन्ने कुरा हेर्नुभयो भने त्यसमा चाहिँ तपाईले 0 to 10, 10 to 20, 20 to 30, बिलो 10, बिलो 20 यसरी मार्क्स अनुसार तपाईले स्टुडेन्टलाई डिभाइड गर्नुहुन्छ। त्यति मार्क्स ल्याउने स्टुडेन्टहरूलाई डिभाइड गरेर लेख्नुहुन्छ भने त्यो भनेको हाम्रो भेरिएट भ्यालु अथवा भेरिएबल हुन्छ। भेरिएट भन्नु र भेरिएबल भन्नु एउटै कुरा हो। सो भेरिएट अथवा भेरिएबल भनेको अ भ्यालु which varies from observation to observation। ठीक छ, अब्जर्भेसन दर अब्जर्भेसन यदि हाम्रो भ्यालु चाहिँ भेराइ गरिरहेको छ भने त्यसलाई भेरिएट अथवा भेरिएबल भनेर भनिन्छ। त्यसपछि आउँछ क्लासको कुरा हैन। अघि नै हामीले भनिसक्यौं एउटा सर्टेन रेन्जमा चाहिँ के गरिन्छ त डाटाहरूलाई लेख्ने काम गरिन्छ। किन हामीले रेन्जमा लेख्छौँ त भन्दाखेरि सायद त्यसरी लेखेर यदि हाम्रो जुन एउटा मोटो छ डाटा कलेक्सन गर्ने अथवा स्ट्याटिस्टिक्सको एप्लिकेसन गर्ने दिने एउटा मेथड छ त्यो मेथडलाई त्यसले धेरै हेल्प गर्छ हैन। सिंगल डेटालाई रिप्रेजेन्ट गर्ने भन्दा इन्टरभलको फर्ममा रिप्रेजेन्ट गर्दाखेरि हामीलाई काम गर्न सजिलो हुन्छ भने त्यतिबेला हामीले क्लासको कुराहरू युज गर्छौँ। सो क्लासलाई डिफाइन गर्नु पर्दाखेरि यसको डेफिनेसन चाहिँ के हुन जान्छ भन्दा भेरियस रेन्जेस in which the collected data or information can be classified are called class। ठीक छ, यसरी हामीले अब क्लासको कुरा गर्दा जेनरली हामीले अब सिंगल भेरिएट भ्यालु लिइरहेका छौँ, सिंगल खालको भेरिएबल लिइरहेका छौँ। जस्तै हामीले मार्क्स र स्टुडेन्टको बीचको रिलेसन हेरिरहेका छौँ, वेजेस र वर्कर बीचको रिलेसन हेरिरहेका छौँ हैन। मार्क्स अफ स्टुडेन्ट र प्रेजेन्स अफ स्टुडेन्ट हामीले दुईटा भेरिएट भ्यालु जेनरली यहाँनिर जुन हामीले टर्म्सहरू एप्लाई गर्छौँ त्यहाँनिर युनिभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन चाहिँ जेनरली हामीले युज गर्छौँ हैन। बाइ भेरिएटमा हामी अलिकति कम नै काम गरिरहेका हुन्छौँ। पछि अब प्रोबेबिलिटी र डिस्ट्रिब्युसनहरू पढ्दाखेरि सायद हामीले धेरै डेटाहरू बीचको कामहरू पनि गर्छौँ, बिस्तारै हामीले धेरै डेटाहरू सम्बन्धी काम गर्छौँ। ठीक छ, केही छैन। सो क्लासेसहरू भन्छ यिनीहरूलाई हैन। भेरियस रेन्जेस इन विच द कलेक्टेड डेटा अर इन्फर्मेसन क्यान बी क्लासिफाइड आर कल्ड क्लासेस। ठीक छ, अब यस्तो क्लासिफिकेसन किन गरिन्छ? क्लासिफाई गर्नुको कारण चाहिँ हामीले के हो त फ्रिक्वेन्सी थाहा पाउनको लागि हो अथवा फ्रिक्वेन्सी अब्टेन गर्नको लागि हामीले डेटालाई सर्टेन रेन्जमा राख्ने काम गर्छौँ। जति बेला हामीले अथवा जसरी हामीले यसरी क्लासिफाई गरिन्छ नि, क्लासिफाई गरेपछि सर्टेन रेन्ज अफ पिपलहरू त्यहाँनिर पर्छन् हैन। अब सबै स्टुडेन्टले त 100 मार्क्स ल्याउँदैनन् अथवा सबै फेल हुँदैनन्, बीचको भ्यालुजहरू पनि आउने गर्छ। हो त्यो भ्यालुजहरूमा स्टुडेन्टहरू पर्छन् र त्यहाँबाट हामीले चाहिँ फ्रिक्वेन्सी भेट्छौँ र त्यहाँबाट हामीले के गर्न सक्छौँ त फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको एउटा टेबल जेनेरेट गर्न सक्छौँ। अब क्लासमा पनि एक दुईवटा टाइप्सहरू छ अथवा क्लासको पनि दुई तीनवटा एक दुईवटा प्रपर्टी छ भनेर भनौँ। के छ त भन्दा
क्लासमा जेनरली हामीले एउटा इन्टरभलको कुरा गर्यौं भने इन्टरभलमा एउटा भ्यालु हुन्छ a to b भनेर यसरी लेख्यौं भने यो एउटा इन्टरभल हो। जस्तै 1 to 10 लेख्यौं भने यो एउटा के हो त इन्टरभल हो। 1 र 10 बीचको सबै भ्यालुजहरु चाहिँ यहाँनेरि पर्छ भन्न खोजे हो। अब यो जुन पहिलो भ्यालु a छ यसलाई लोअर लिमिट भनेर भनिन्छ र जुन दोस्रो b भ्यालु छ यसलाई अप्पर लिमिट भनेर भनिन्छ। कुनै पनि भ्यालु सपोज हामीले 1 देखि 10 मा कुनै पनि भ्यालु चुज गर्यौं, अब कुनै फ्रिक्वेन्सी हामीले हाल्न खोजिरहेको छ भने त्यो भ्यालु के हुनु पर्यो 1 भन्दा ग्रेटर हुनु पर्यो र 10 भन्दा के हुनु पर्यो स्मलर हुनु पर्यो। ग्रेटर इक्वल पनि हुन पाउँदैन, ग्रेटरै हुनु पर्यो। 1 भन्दा ठुलो 10 भन्दा सानो हुनु पर्यो। त्यसैले लोअर लिमिट भन्यो। यो भन्दा सानो भ्यालुजहरु यो क्लासमा पर्ने भएनन्। 1 भन्दा सानो भ्यालुजहरु यहाँ पर्ने भएनन्। 10 भन्दा ठुलो भ्यालुहरु पनि यहाँनेरि पर्ने भएनन्। ठ्याक्कै त्यो दुईटाको बीचको भ्यालुजहरु कन्टिन्युअस डेटा पनि लिन सक्छ यसले, हैन? कन्टिन्युअस डेटामा पनि काम गर्न सकिन्छ। सो यो बीचमा पर्ने कुनै पनि भ्यालु। अब यदि हामीलाई अप्पर लिमिट र लोअर लिमिट दुईटै थाहा छ, हामीसँग एउटा क्लास छ, त्यो क्लासको अप्पर एन्ड लोअर लिमिट इज नोन, ठीक छ? अप्पर र लोअर लिमिट दुईटै हामीलाई थाहा छ भने त्यस्तो क्लासेसहरुलाई चाहिँ के भन्छ त बाउन्डेड अर कन्टिन्युअस क्लासेस भनेर भन्छ, ठीक छ? यस्तोलाई चाहिँ के भन्छ बाउन्डेड अर कन्टिन्युअस क्लासेस भनेर भनिन्छ। जस्तै त मैले अघि लेखिहाले 1 to 10, 10 to 20, 20 to 30। यसको अप्पर र लोअर लिमिट त के छ त हामीलाई थाहा छ नि त, नोन छ। 10 भनेको त एउटा नोन भ्यालु हो, हैन? 20 भनेको पनि एउटा नोन भ्यालु हो, हैन? सो त्यही भएर यिनीहरुलाई के मानियो त एउटा बाउन्डेड अथवा कन्टिन्युअस क्लास भनेर मानियो। त्यसैगरी अर्को टाइपको क्लासहरु पनि हुन्छ। त्यो अर्को टाइपको क्लासमा चाहिँ के कुरा हुन्छ त भन्दा सपोज हाम्रो लोअर लिमिट अफ फर्स्ट क्लास, ठीक छ? म लेख्दै जान्छु, तपाईले लेख्दै जानु होला, म बुझाइदिन्छु। अर अप्पर लिमिट अफ लास्ट क्लास, ठीक छ? लोअर लिमिट अफ फर्स्ट क्लास और अप्पर लिमिट अफ लास्ट क्लास और बोथ इज अननोन, ठीक छ? हामीलाई चाहिँ लोअर लिमिट अफ फर्स्ट क्लास कति हो भन्ने थाहा छैन, अप्पर लिमिट अफ लास्ट क्लास कति हो भन्ने थाहा छैन, अथवा दुईटै कुरा थाहा छैन भने त्यस्तो हामीले क्लासलाई चाहिँ के भनेर भन्छौं त भन्दा ओपन एन्डेड अर अनबाउन्डेड क्लास भनेर भन्छौं, है? के भनिन्दो रहेछ ओपन एन्डेड अर अनबाउन्डेड। जस्तै म एउटा सानो एक्जाम्पल दिन्छु। यसरी मार्क्स लेखेको छ, यहाँनेरि फ्रिक्वेन्सी लेखेको छ, है? सपोज यहाँनेरि लेस देन 10 भनेर लेखियो, ठीक छ? एउटा भ्यालु यति भयो। त्यसपछि आयो 10 to 20, 20 to 30, 30 to 40 भनेर आयो, ठीक छ? र फ्रिक्वेन्सी हामीले 2, 10, 12 र 5 भनेर दियो, हैन? 2, 10, 12 र 5 भनेर यसरी हामीलाई फ्रिक्वेन्सी दियो भने हामीले के भन्न सक्छौं त यहाँनेरि हेर्नुस् त यसको लोअर लिमिट अफ फर्स्ट क्लास त अननोन छ नि त, हैन? लोअर लिमिट अफ फर्स्ट क्लास के छ त अननोन छ भनेपछि यो भनेको एउटा ओपन एन्डेड अर अनबाउन्डेड क्लास भयो। त्यसैगरी फेरि हामीले मार्क्स एन्ड फ्रिक्वेन्सी यहीँनेरि देखाइन्छ है त। सो यसको साटो तपाईले के गर्नुभयो यहाँनेरि 0 to 10 राख्नु भयो र यहाँनेरि तपाईले लास्ट भ्यालु के राख्नुभयो त मोर देन अथवा 30 एन्ड एबोभ भनेर राख्नु भयो, ठीक छ? अब यसरी 30 एन्ड एबोभ भनेर राख्नु भयो भने 30 को त तपाईको लोअर लिमिट त ठीक छ, तर तपाईको अप्पर लिमिट के हो भनेर हामीलाई थाहा भएन, हैन? एबोभ भनिसकेपछि त कति लिने अप्पर लिमिट भन्ने कुरा थाहा भएन नि। भनेपछि हाम्रो सेकेन्ड कन्डिसन फुलफिल भयो। यहाँ अप्पर लिमिट अफ लास्ट क्लास चाहिँ के छ त अननोन छ भने त्यो पनि एउटा ओपन एन्डेड अर अनबाउन्डेड क्लास हुन्छ, किनभने यसको ठ्याक्कै यतिसम्म चाहिँ भ्यालु लिनुपर्छ है भन्ने कुरा हामीलाई थाहा भएन। यो भयो। अथवा यो दुईटै एक्जिस्ट छ, यहाँनेरि लेस देन 10 छ र यहाँनेरि 30 एन्ड एबोभ छ। यस्तो कुरा आयो भने पनि हेर्नुस् त तपाईको लोअर लिमिट फर्स्ट क्लासको त्यो पनि अननोन छ र लास्ट क्लासको अप्पर लिमिट पनि अननोन छ भने दुईटै कुरा अननोन भयो।
यसलाई पनि के भन्छ त ओपन इन्डेड अर अनबाउन्डेड क्लासै भन्छ। त्यसैले तीनवटा कन्डिसन आउन सक्छ। अब लेस देन पनि लेख्न सक्छ अथवा बिलो भनेर पनि लेख्न सक्छ हैन। तपाईको यहाँनेरि 40 एन्ड एबोभ यसरी पनि लेख्न सक्छ अथवा एबोभ 40 भनेर पनि लेख्न सक्ला, मोर देन 40 भनेर पनि लेख्न सक्ला हैन। यसरी विभिन्न तरिकाले रिप्रेजेन्ट गर्छ। तपाईले त्यो रिप्रेजेन्टेसन त बुझिहाल्नुहुन्छ। अर्को भेरिएबल भनेको हाम्रो के छ त क्लास लिमिट्स भनेर छ है। के छ त क्लास लिमिट्स भनेर छ। अब अघि नै हामीले कुरा गरिहाल्यौं क्लास भन्ने बित्तिकै त्यहाँनेरि एउटा अप्पर लिमिट र लोअर लिमिट हुन्छ। यही अप्पर एन्ड लोअर लिमिटलाई चाहिँ कम्बाइनली के भनिन्छ त क्लास लिमिट्स भनेर भनिन्छ। ठीक छ। अप्पर प्लस लोअर जुन लिमिट छ हाम्रो त्यसलाई कम्बाइनली भन्नुपर्दा हामीले के भन्छौं त क्लास लिमिट भनेर भन्छौं। ठीक छ। अप्पर र लोअरलाई चाहिँ हामीले क्लास लिमिट भनेर भन्छौं। जस्तै 10 to 20 लेखे भने मैले यो एउटा क्लास इन्टरभल भयो हैन। यसलाई क्लास इन्टरभल भनेर भन्न सकियो। यो 10 भनेको हाम्रो के भयो त लोअर लिमिट भयो, 20 भनेको हाम्रो अप्पर लिमिट भयो हैन। यो के भयो त 10 लोअर लिमिट, 20 के भयो अप्पर लिमिट भयो र यिनीहरुलाई चाहिँ के भन्छ त क्लास लिमिट्स भनेर भन्छ। किनभने यिनीहरुले एउटा क्लासको बाउन्ड्री कति हुन्छ भन्ने दिन्छ नि। यो घेरा भन्दा यो क्लास बाहिर जान सक्दैन हैन। 10 भन्दा तल जान सक्दैन, 20 भन्दा माथि जान पनि सक्दैन हैन। यसले एउटा बाउन्ड्री जस्तो सेटअप गर्यो नि त। त्यही भएर यसलाई चाहिँ के भनियो त क्लास लिमिट भनेर भनियो। त्यसपछि आउँछ क्लास साइजको कुरा है। के कुरा आउँछ त क्लास साइजको कुरा। क्लास साइज भनेको चाहिँ सिम्पली अप्पर लिमिट माइनस लोअर लिमिट भनेको चाहिँ के हुन जान्छ त क्लास साइज हुन जान्छ। यही कुरा हो। अप्पर लिमिट माइनस लोअर लिमिट गर्नु भने तपाईले क्लास साइज भेट्नु। जस्तै 10 to 20 छ भने तपाईले 20 माइनस 10 गरेर 10 पाउनुहुन्छ। यो तपाईको क्लास साइज भयो। A to B छ, A लोअर लिमिट B अप्पर लिमिट हो भने तपाईको क्लास साइज भनेको तपाईले B माइनस A गर्नुभयो। जेनरल रूपमा भन्नु पर्दा B माइनस A ले चाहिँ तपाईको के दियो त क्लास साइज दियो। यहाँ अब एउटा यहाँ बीचको सिम्बल जुन छ अब यहाँनेरि यो सिम्बलले 2 भनेर जनायो, यहाँनेरि माइनस भनेर जनायो। नजोकिनु होला यो कुरामा। यसलाई चाहिँ विड्थ अर साइज अर हाइट भनेर पनि भन्छ। ठीक छ। क्लास साइज भन्दाखेरि तपाईलाई कहिले क्लासको विड्थ कति हो भनेर पनि दिन सक्छ और हाइट कति हो भनेर पनि दिन सक्छ है। त्यसैले क्लास साइज अथवा क्लास विड्थ अथवा क्लास हाइट जुनै दिए भने कुरा चाहिँ एउटै गर्न खोजिरहेछ। अप्पर लिमिट माइनस लोअर लिमिट कति हुन्छ भनेर भन्न मात्रै खोजिरहेछ। ठीक छ। यसपछि आउँछ मिड पोइन्ट अफ क्लास। मिड पोइन्ट अफ क्लास। मिड पोइन्ट अफ क्लासले सिम्पली के भन्न खोजिरहेछ भने सपोज तपाईको एउटा क्लास छ A to B अथवा सरी इन्टरभल छ A to B। तपाईले यो A र B लाई जोड्नु भयो र त्यसलाई दुईटा डिभाइड बाइ 2 गर्नु भयो भने यसले तपाईको मिड पोइन्ट अफ क्लास दिन्छ। यो कुराहरु सबै पछि युज हुँदै जान्छ है। जति बेला हामी विभिन्न यो स्ट्याटिस्टिक्सको एरिथमेटिक मीनहरु गर्छौं, स्ट्यान्डर्ड डेभिएसनको कामहरु गर्छौं, मिडियनको कामहरु गर्छौं, मोडहरुको काम गर्छौं, त्यो सबैमा यो मिड पोइन्टको कुराहरु आउँछ। जब हामीले कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन सम्बन्धी काम गरिरहेका हुन्छौं त्यतिबेला यो कुराहरु चाहिँ आउँछ। त्यसैले यसको बारे बुझ्न पनि जरुरी छ। जस्तै 10 to 20 भनेर दिएको छ भने तपाईले 10 + 20 डिवाइडेड बाइ 2 गर्नु भनेको कति हुन्छ 15 हुन्छ नि। यो जुन इन्टरभल छ यो इन्टरभलको मिड पोइन्ट भनेको चाहिँ के भयो त 15 हुन गयो हैन। इन्टरभलको मिड पोइन्ट भनेको कति भयो त 15 हुन गयो है। यसपछि कुरा आउँछ हाम्रो क्लास फ्रिक्वेन्सीको। क्लास फ्रिक्वेन्सी। अब क्लास फ्रिक्वेन्सी भनेको जनरली के भयो भन्दा कति फ्रिक्वेन्सी त्योसँग एसोसिएटेड छ भन्ने कुरा भयो हैन। त्यहाँनेरि कति फ्रिक्वेन्सी चाहिँ एसोसिएटेड छ कुनै पनि क्लाससँग। जस्तै मार्क्स छ यतापट्टि नम्बर अफ स्टुडेन्ट्स भनेर छ अरे। मैले चाहिँ यहाँनेरि अब बाउन्डेड क्लास लिने गरे लिए अहिलेको लागि 10 to 20, 20 to 30, 30 to 40 मैले तीनवटा मात्रै लिए। अब 10 देखि 20 को मार्क्स ल्याउने स्टुडेन्टहरु 3 जना छन् अरे, 20 देखि 30 को 10 जना,
र 30 देखि 40 को 2 जना छन् अरे हैन। र अब 10 देखि 20 सम्मको मार्क्स ल्याउने स्टुडेन्ट कति जना भयो? 3 जना भयो नि। यिनीहरू चाहिँ के भयो? क्लासको फ्रिक्वेन्सी भयो। यो 10 देखि 20 क्लासको फ्रिक्वेन्सी 3 भयो। 20 देखि 30 क्लासको फ्रिक्वेन्सी 10 भयो। 30 देखि 40 क्लासको फ्रिक्वेन्सी कति भयो त? 2 हुन गयो। यही कुरालाई चाहिँ क्लास फ्रिक्वेन्सी भनेर भन्छ हैन। एकदमै सिम्पल कुराहरू छ, केही टर्म्सहरू हो, तपाईले सायद पहिले पनि पढ्दै आएको कुराहरू हो। अब हामीले कुरा गर्न लागिरहेका छौं, यो पनि एकदमै इम्पोर्टेन्ट कुरा छ, टाइप्स अफ क्लास फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। टाइप्स अफ क्लास फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको बारे हामी स्टडी गर्न गइरहेका छौं। जेनरली अब क्लास फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको हाम्रो अघि पनि हामीले हेर्यौं यो कुरा अलिअलि हैन, थोरै यो बारेमा त हेर्न त हेरिसक्यौं हामीले, तर यहाँ पनि हामी यसको बारे अलिकति डिटेलली हेर्न गइरहेका छौं। जेनरली के छ त, दुईटा क्लास फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ अथवा दुईटा क्लासेसमा डिभाइड गर्न सकिन्छ। एउटा भनेको इन्क्लुसिभ क्लासिफिकेसन, छ र दोस्रो भनेको चाहिँ हाम्रो एक्सक्लुसिभ क्लासिफिकेसन छ। एक्सक्लुसिभ क्लासिफिकेसन सिम्पली वर्ड मिनिङमा जाने हो भने इन्क्लुसिभ भनेको त्यहाँनेरि भएको हो, एक्सक्लुसिभ भनेको त्यहाँ नभएको जस्तो भयो। इन्क्लुसिभ भनेको केही कुराले इन्क्लुड गर्नु हैन, एक्सक्लुसिभ भनेको त्यहाँनेरि इन्क्लुड नभएको कुरालाई चाहिँ एक्सक्लुसिभ भनेर भन्न सकियो। र एउटा जेनरल रूपमा हेर्दा इन्क्लुसिभ र एक्सक्लुसिभले पनि त्यही कुरा नै दिन खोजिरहेको हुन्छ। ठीक छ। अब यहाँनेरि इन्क्लुसिभ क्लासिफिकेसनमा के हुन्छ त भन्दा यसको डेफिनेसन दिएपछि तपाईले ठ्याक्क कुरा बुझिहाल्नुहुन्छ। ठीक छ। यहाँनेरि के हुन्छ भने जेनरली when the upper limit of no classes are, जस्तै यसरी लेख्नु भन्दा नि when the upper limit of none of the classes is lower limit of next क्लास। ठीक छ। अब जेनरली हामीले काम गर्दाखेरि जुन हाम्रो पहिलो क्लास थियो त्यसको अप्पर लिमिट भनेको अर्को क्लासको के हुन्छ त लोअर लिमिट हुन्छ हैन, र त्यो क्लासको अप्पर लिमिट भनेको अर्को क्लासको लोअर लिमिट हुन्छ। तर इन्क्लुसिभ क्लासिफिकेसनमा चाहिँ के हुन्छ जेनरली भन्दा त्यो कुरा हुँदैन, अप्पर लिमिट अफ एउटा क्लासको लोअर लिमिट अर्को क्लास त्यहाँबाट निकाल्न सकिँदैन हैन। र यस्तो क्लासलाई चाहिँ के भन्छ त इन्क्लुसिभ क्लासिफिकेसन भनेर भन्छ। यहाँनेरि केही ग्याप छ भनेर बुझिन्छ। ठीक छ। यहाँनेरि अब जस्तै मैले एउटा कुरा लेखे, यहाँनेरि सपोज मैले मार्क्स लेखे, यहाँनेरि फ्रिक्वेन्सी लेखे, सिम्पल कुरा 0 to 4 छ, 5 to 9 छ, 10 to 14 छ, त्यसैगरी 15 to 19 यसरी मैले लेखे। यहाँनेरि फ्रिक्वेन्सी पनि लेखिदिहालौँ 2 5 10 9 भनेर लेखे अरे। ल यसरी मैले कुराहरु लेखे। अब यहाँनेरि हेर्नुस् त 0 to 4 को अप्पर लिमिट भनेको 4 छ, तर त्यसपछि आउने क्लास 5 to 9 छ। अब यहाँनेरि अप्पर लिमिट 4 छ, सो हामी सोच्थ्यौं यहाँनेरि पनि अप्पर लिमिट 4 हुनुपर्छ होला भनेर, सरी लोअर लिमिट 4 हुनुपर्छ, तर यहाँनेरि लोअर लिमिट के छ 5 छ। त्यसैगरी यो 5 to 9 को अप्पर लिमिट भनेको 9 छ, तर 10 to 14 को लोअर लिमिट भनेको कति छ 10 छ। हामीले यसरी तल आउँदै जाँदाखेरि यो 0 to 4 भयो भने यो 4 to 9 8 समथिङ हुन सक्थ्यो। त्यसैगरी यहाँनेरि 9 छ भने यहाँनेरि 9 to समथिङ हुनुपर्ने हो, यहाँ 14 छ भने यहाँ 14 to समथिङ हुनुपर्ने हो, तर यसरी कुरा मिलेन हैन। भनेपछि अप्पर लिमिट अफ एउटा क्लास चाहिँ जुन माथिको क्लास छ त्यसको अप्पर लिमिट चाहिँ तलको क्लासको लोअर लिमिटसँग मिल्न गएन भने यसलाई चाहिँ इन्क्लुसिभ क्लासिफिकेसन भनेर भन्न सकिन्छ। कुरा बुझ्यो? यो भयो हाम्रो इन्क्लुसिभ क्लासिफिकेसन भनेर। अब जेनरली के हुन्छ भन्दा हामीले जब स्ट्याटिस्टिकल काम गर्छौं नि, स्ट्याटिस्टिकल इन्क्वायरीहरु केही गर्छौं, केही कुराको डाटाहरु लिइरहेका छौं भने हामीले कन्टिन्युअस तरिकाले काम गर्न खोजिरहेका हुन्छौं। जस्तै हामीले 0 to 4 बीचको डेटा कलेक्ट गर्यौं हैन, तर अब 4 to 5 बीचको डेटा त यहाँ कलेक्ट भएन नि। हेर्नुस् त 0 to 4 को भयो, यहाँनेरि 0 to 4 को डेटा कलेक्ट भयो,
0 देखि ठुलो र 4 देखि सानोको डेटा कलेक्ट भयो। तर 5 to 9 हामीले गर्यौं भने अर्कोमा अब 4 र 5 बीचको डेटा पनि त हुन सक्छ नि हैन। त्यसैगरी मैले 10 to 14 लिए भने 9 र 10 बीचको डाटा त गायब भयो। त्यो डाटा कुनै बेला धेरै पनि आइदिन सक्छ, किनकि कुनै न कुनै तरिकाले यसले इफेक्ट गर्न सक्छ। त्यसैले यहाँबाट हामीले के एउटा कन्क्लुजन निकाल्न सक्छौं भने जेनरली स्ट्याटिस्टिक्समा हामीले कन्टिन्युअसली डाटा काम गरिरहेका हुन्छौं। कन्टिन्युअस डेटा भयो भने ठीक छ, त्यहाँनेरिको कुनै भ्यालुजहरु नआउला, त्यो हामीसँग मतलब भएन। तर आइहाल्यो भने त हामीले आफ्नो टेबलमा यदि हामीले इन्क्लुसिभ क्लासेसहरु बनाएको छौं भने टेबलमा त इन्क्लुड गर्न सकिएन नि त। जस्तै मैले एक्जाम्पल दिइहाले 0 to 4 र 5 to 9 को एक्जाम्पल दिए। अब कुनै स्टुडेन्टको मार्क्स 4.5 छ भने कुन टेबलमा हाल्नुहुन्छ तपाईले? टेबल त छैन यहाँनेरि 4.5 को लागि। अब 10 जना स्टुडेन्टको 4.5 आयो भने 10 वटा डाटा तपाईको मिस हुने भयो नि त यसरी। ठीक छ, त्यही भएर यो इन्क्लुसिभ क्लासेसहरुलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यसलाई एउटा कन्टिन्युअस डाटा कन्टिन्युअस क्लासेसहरुमा निकाल्नु पर्ने हुन्छ। अथवा अब यहाँनेरि एक्सक्लुसिभ क्लासेसको कुरा पनि गर्नु पर्ने नै भयो। यसो गरौँ न त, इन्क्लुसिभ क्लासेसले एक्सक्लुसिभमा कसरी चेन्ज गर्ने हामी एकैछिनमा हेर्छौं। सुरुमा चाहिँ एक्सक्लुसिभ क्लासेस हेरौँ ताकि तपाईलाई त्यसलाई एक्सक्लुसिभमा चेन्ज गर्न सजिलो होस्। अब एक्सक्लुसिभ तपाईले बुझिसक्नु भयो होला। यहाँनेरि के हुन्छ त, अप्पर लिमिट अफ इच क्लास इज के छ त, लोअर लिमिट अफ नेक्स्ट क्लास। ठीक छ, अप्पर लिमिट अफ इच क्लास भनेको लोअर लिमिट अफ नेक्स्ट क्लास छ भने त्यसलाई चाहिँ एक्सक्लुसिभ क्लासिफिकेसन भनियो। जस्तै अब मैले 0 to 4, 4 to 8, 8 to 12, 12 to 16 यसरी मैले मार्क्स लिए। यतापट्टि मेरो फ्रिक्वेन्सी छ भने सपोज 2 3 6 8 भनेर लिए ल। अब यहाँनेरि त सबै टाइपको डेटाजहरु इन्क्लुड हुने भयो नि। 0 to 4 बीचको डेटा यहाँ आउने भयो हैन। त्यसैगरी 4 to 8 बीचको डेटा यहाँनेरि आउने भयो हैन। त्यसैगरी 8 to 12 बीचको डेटा पनि सबै आउनु भयो। कहीँनेरि ग्यापिङ छ त, यहाँ ग्यापै छैन नि त। यहाँनेरि 4 4 यहाँनेरि 8 8 छ, सो केही पनि ग्यापिङ भएन भने चाहिँ यस्तो खालको क्लासिफिकेसनलाई चाहिँ एक्सक्लुसिभ क्लासिफिकेसन भनिन्छ। र जेनरली हामीले कुनै पनि स्ट्याटिस्टिक्सको काम गर्दा युज गर्ने क्लासिफिकेसन भनेको चाहिँ एक्सक्लुसिभ क्लासिफिकेसन हो। अब हामी फर्क्यौं इन्क्लुसिभ क्लासिफिकेसनतिर। अब इन्क्लुसिभ क्लासिफिकेसनलाई मैले एक्सक्लुसिभमा चेन्ज गर्नुपर्ने छ। ठीक छ, यसलाई चेन्ज गर्नुपर्ने छ भने मैले यहाँनेरि एउटा करेक्सन फ्याक्टर भन्ने कुरा युज गर्छु। सीएफ भनेको चाहिँ मेरो करेक्सन फ्याक्टर। करेक्सन फ्याक्टर मैले कसरी गर्छु भने कुनै म करेस्पोन्डिङ क्लासेसहरु लिन्छु। सपोज मैले यो दुईटा लिए, यो र 0 to 4 र 5 to 9 लिन्छु र के गर्छु त भन्दा यहाँनेरि मैले लोअर लिमिट अफ हायर क्लास माइनस अप्पर लिमिट अफ लोअर क्लास। ठीक छ, अप्पर लिमिट अफ लोअर क्लास गर्छु डिवाइडेड बाइ 2 गर्छु। भन्नुको मतलब के हो भने मैले दुईटा भ्यालु लिए। सुरुमा चाहिँ मैले सेकेन्ड क्लास जुन छ त्यसको अप्पर लिमिट लिन्छु, सरी लोअर लिमिट लिन्छु, 5 लिए। त्यसपछि -4 गरे डिवाइड बाइ 2 गरे, के आयो 0.5। तपाईले यो हैन म अर्को दुईटा यो दुईटा लिन्छु भन्दा पनि त्यही हो। के गर्नुहुन्छ, 10 to 14 को 10 लिनुहुन्छ, 5 to 9 को 9 लिनुहुन्छ, सबट्र्याक्ट गरेर डिवाइड बाइ 2 गर्नुहुन्छ, 0.5 नै आउँछ भ्यालुजहरु। ठीक छ, यसरी तपाईले चाहिँ करेक्सन फ्याक्टर भन्ने कुरा भेट्न सक्नुहुन्छ। दुईटा टाइपको क्लासेसहरु लिनुहुन्छ यसरी करेस्पोन्डिङ क्लासेसहरु र सेकेन्ड क्लासको लोअर लिमिट माइनस फर्स्ट क्लासको अप्पर लिमिट लिनुहुन्छ, सबट्र्याक्ट गर्नुहुन्छ, डिवाइडेड बाइ 2 गर्नुहुन्छ, कति आयो त 0.5 आयो। अब 0.5 के गर्नुहुन्छ भने सबै डेटाको लोअर लिमिटमा 0.5 जोड्नुहुन्छ र सबै डेटाको अप्पर लिमिटमा 0.5 घटाउनुहुन्छ। भन्नुको मतलब हाम्रो मार्क्स र फ्रिक्वेन्सी मैले जस्ताको त्यस्तै लेखे 2 5 10 9 है, 2 5 10 9 भनेर लेखे। अब यहाँनेरि मैले के गर्नु पर्यो, 0 + 0.5 2 4 - 0.5। त्यसैगरी यहाँनेरि अर्को भनेको के गरिन्छ त यहाँ भन्दा अब यहाँनेरि हामीले चाहिँ उल्टो चाहिँ भयो जस्तो छ, यस्तो चाहिँ गर्छौं है, ठ्याक्कै उल्टो भनेछु मैले। यहाँनेरि माइनस गर्छौं लोअर लिमिटमा, अप्पर लिमिटमा चाहिँ जोड्छौं है।
र यहाँनिर के हुन्छ 5 - 0.52 9 प्लस 0.5 त्यसै गरी यहाँनिर 10 - 0.52 यहाँनिर 14 प्लस 0.5 यहाँनिर कति आउने भयो यहाँनिर 15 - 0.5 टु 19 प्लस 0.5 र यहाँनिर चाहिँ यति भ्यालुजहरु आउने भयो अब 0 - 0.5 भनेको कति आउँछ -0.5 आउँछ यहाँनिर कति आउँछ त 4.5 आउँछ त्यसै गरी 5 - 0.5 भनेको कति हो 4.5 हो त्यसै गरी 9 प्लस 0.5 भनेको 9.5 हो 10 - 0.5 भनेको कति आउँछ 9.5 आउँछ यहाँनिर कति आयो 9.5 यहाँनिर कति आउँछ 14 प्लस 0.5 भनेको 14.5 यहाँनिर 15 - 0.5 भनेको 14.5 आयो र यहाँनिर चाहिँ 19.5 आउन गयो हैन 2 5 10 आयो अलिकति यहाँनिर 5 चाहिँ यता यहाँ 2 भयो यहाँ 5 भयो यहाँ 10 भयो यहाँनिर 9 हुन गयो हैन यसरी तपाईले हेर्नुस् त अब माथिको क्लासको अप्पर लिमिट र तलको क्लासको लोअर लिमिट त मिल्न गइरहेछ नि सो तपाईले के गर्नु हुँदै रहेछ करेक्सन फ्याक्टर भेट्ने र लोअर लिमिटमा करेक्सन फ्याक्टर घटाउने र अप्पर लिमिटमा के गर्ने जोड दिने यसरी सबै क्लासमा चाहिँ त्यो काम गर्ने यसरी सबै क्लासमा त्यो काम गरिसकेपछि तपाईले एउटा एक्सक्लुसिभ क्लासिफिकेसन पाउन सक्नुहुन्छ जहिले पनि तपाईको काम भनेको एक्सक्लुसिभ क्लास नै बनाउने हो तपाईले इन्क्लुसिभमा कहिले पनि काम नगर्नु होला है जहिले पनि एक्सक्लुसिभ क्लासिफिकेसनमा काम गर्नुपर्ने हुन्छ ठीक छ प्रोसेस बुझ्नुभयो होला कसरी काम गर्ने भनेर हैन मेन कुरा चाहिँ यही हो बुझ्नुपर्ने मेन कुरा भनेको चाहिँ यही हुन जान्छ है ठीक छ सो आज हामीले यहाँनिर के को बारे स्टडी गर्यौं त भन्दाखेरि हामीले क्लासेसको थोरै टर्म्सहरु रिलेटेड टर्म्सहरु जस्तै क्लास फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा के टर्म आउँछ र टाइप्स अफ क्लास फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको बारेमा स्टडी गर्यौं यहाँनिर तपाईहरुलाई केही प्रब्लम भयो बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ ठीक छ कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई चाहिँ के गर्न सक्नुहुन्छ तपाईहरुले कल गर्न सक्नुहुन्छ 9849595895 मा ठीक छ सो थ्यांक यू फर वाचिङ